सगरमाथा टेलिभिजन तपाईँको तेस्रो आँखा नमस्कार, स्वागत छ तपाईँहरूलाई कार्यक्रम गण्डकी विशेषमा। गण्डकी प्रदेश पोखराबाट म सुभाष पौडेलको। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्ताइरहेका छौँ र ती पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। यति बेला गण्डकी प्रदेशमा, विशेष गरी गण्डकी प्रदेश सभामा अलिकति उथलपुथल भइरहेको छ। प्रदेश सभा बिथोलिने कार्यक्रम पनि अलिकति धेरै मात्रामा भइरहेको छ। आजकै केसमा हेर्ने हो भने पनि प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले प्रदेश सभालाई बिचैमा अवरोध गरेर स्थगित भएको अवस्था छ र यिनै पेरिफेरीमा साथै अन्य प्रदेश सभा सदस्यले के काम गरिरहनु भएको छ, हामी यिनै पेरिफेरी कुराकानी गर्नेछौँ। आज हामी माझ हुनुहुन्छ गण्डकी प्रदेश सभा सदस्य माननीय प्रकाश चन्द्र दवाडी। उहाँ गोर्खा क्षेत्र नम्बर 2 ख-बाट प्रत्यक्ष निर्वाचित गण्डकी प्रदेश सभा सदस्य हुनुहुन्छ। प्रकाशजी, स्वागत छ तपाईँलाई। धन्यवाद प्रकाशजी। अलिकति म प्रदेशमा केन्द्रित रहन्छु। अझै गण्डकी प्रदेश सभामा नेपाली काङ्ग्रेस मुख्य प्रतिपक्षी दल छ, प्रदेश सभा अवरोध गर्दै आइरहनु भएको छ तपाईँले। तपाईँहरू के कारणले गर्दाखेरि केमा चित्त बुझेको छैन गण्डकी प्रदेश सरकारसँग र तपाईँहरू चाहिँ अवरोधमा उत्रिनु भएको छ? यो बुझाइमा अलिकति कमजोरी भएको, जस्तै हामी नीति नियम कानुन बनाउँछौँ प्रदेश स्तरमा, त्यो नीति नियम कानुन पढ्दैनौँ मान्यहरूले। हामीले धारा यति संविधानलाई टेकेर बनाएको नीति नियममा चाहिँ नपढिकन 7 दिनभित्र मन्त्रीले अब जवाफ दिने चाहिँ नीति नियम बनाएका छौँ। 7 दिन कटिसक्यो, हामीले विधेयक पेश गर्छौँ, त्यसको त नीति नियम चाहिँ नटेकिकन मन्त्रीजीहरू बाहिर जानुहुन्छ, त्यसको ख्याल गर्नुहुन्न, त्यो कारणले अवरोध भएको हो। अरू कुरामा हामी अवरोध गर्दैनौँ, सहयोग गर्छौँ। तपाईँहरूले राखेको प्रश्नमा गण्डकी प्रदेश सरकारका मन्त्रीहरूले जवाफ दिनु भएन, त्यस कारणले गर्दा तपाईँले गण्डकी प्रदेश सभालाई तपाईँहरूले अवरोध गर्नुभएको। जनताको पीडा मर्कालाई लिएर हामीले चाहिँ जसरी प्रदेश सभामा बोल्ने क्रममा हामीले बोलेका उठाएका जवाफहरू नभएपछि जवाफलाई त जनताको कुरा हामीले ल्याउने प्रदेश सभामा, त्यो जवाफ चाहिँ नपाएपछि जवाफ त दिनु पर्यो। मन्त्री सरकारमा बस्ने मन्त्री हुनुसक्छ, सरकारमा रहेका मुख्यमन्त्री मन्त्रीहरूले जवाफ नदिएको कारणले आजको प्रदेश सभा चाहिँ स्थगित भएको। आज के छ, आज मुख्यमन्त्रीको कारणले गर्दाखेरि उहाँले जवाफ दिनु भएन, अवरोध गर्नुभयो। तपाईँलाई के आरोप लाग्छ भने प्रकाशजी, जस्तो गण्डकी प्रदेश सरकारमा तपाईँहरूले चाहिँ एतिन्जेल प्रदेश सरकारले जे जे कुरा ल्याए पनि हो हजुर भन्दै टेबल ठोक्दै पाइप गराउँदै जानुभयो र उहाँलाई सहयोग गर्दै आइरहनु भयो, प्रतिपक्षको भूमिकै देखेन गण्डकी प्रदेशमा भन्ने कुरा आवाज पनि उठेको थियो। अब होइन, हामी त प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने भयो, हाम्रो त कुरै आएन अरे भन्ने देखाउनलाई काम गर्नुभएको कि भन्ने कुरो नै आउँछ क्या बाहिर। त यस्तो प्रतिपक्ष छौँ कि यहाँदेखि केन्द्रसम्म कुनै पनि हालतमा जनतालाई दुःख नहोस्, ल्याएको कानुन नीति नियम चाहिँ सच्चा रूपमा सिंहदरबार चाहिँ गाउँ गाउँमा भन्ने अभियान छ, त्यो अभियान पुगोस् भनेर हामी शालीन रूपमा शालीन तरिकाले प्रतिपक्षमा बसेका थियौँ। र शालीन पनि कुन रूपमा भने, राम्रा काम ल्याएकोमा शालीन रूपमा हामी सपोर्ट गऱ्यौँ, नराम्रा ल्याएकोमा भएन भन्यौँ। हामीले कुनै पनि अवरोध शालीन रूपमा अगाडि बढेका हौँ, कसैलाई अवरोध कसको के भएको छ भन्ने कुरा हामी छैनौँ। जे होस्, हामीले जे बोल गर्न लागेका छौँ जनतालाई फाइदै हुने काम गरेका छौँ। गण्डकी प्रदेश सरकारले गरेका कामहरूमा तपाईँहरू प्रतिपक्षको हिसाबले हेर्दाखेरि सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट म तपाईँलाई भन्न सक्छु, म आफै यहाँ प्रदेश सभामा छिर्ने बेलामा मलाई लाग्थ्यो के हुन्छ, कसरी परिणत हुन्छ, यो त कायल पटायल हुन्छ भन्ने सोचेको थिएँ। मलाई म लगायतको जनता नै खुसी छँदै छैनन् र म आफू पनि पूर्ण रूपमा किन खुसी छैन भने, जनतामा जे गर्नुपर्ने कुरा हो सरकारले गर्न सकेको छैन। जस्तो तपाईँको फर इक्जाम्पल, जनताको घरमा खानेपानी छैन, खानेपानीको सवालमा गाग्री अहिले पनि मेरो क्षेत्रमा 3 घन्टा गाग्रीमा बगेर जानुपर्छ तलसम्म, त्यो समस्या समाधान पहिलो गर्नुपर्छ, जनता बचाउनु पर्यो। दोस्रो पूर्वाधार हुनसक्छ, तेस्रो स्टेप बाई सबै कुरो योजनाहरू हुन सक्छन्। अहिले तत्काल मैले तपाईँलाई भन्न चाहेँ, एउटा बारपाक भन्ने चर्चा छ, बारपाकको मान्द्रे भन्ने ठाउँमा, मान्द्रे वार्ड नम्बर 2 बारपाकको साबीको वार्ड, अहिले सुलिकोट गाउँपालिका वार्ड नम्बर 2 र 2 भएको छ, त्यहाँ चाहिँ खानेपानीको व्यवस्था अझै भएको छैन। त्यस्तै हर्मी, साबीको हर्मी सिरानचोक वार्ड नम्बर 3 अझै पनि, सापकोटा गाउँ भनेको म अस्ति मात्रै पुगेँ, त्यहाँ खानेपानीको व्यवस्था अझै पनि भएको छैन। त्यस्ता ठाउँहरू धेरै छन्, मैले धेरै छुट्याएँ। यो समस्या होला, बाटोघाटोको समस्या होला, स्वास्थ्यको कुरा होला, शिक्षाको कुरा होला, त्यो क्षेत्रमा त्यो जिम्मेवारी त्यसलाई निर्वाह के छ भनेर त्यो कामको लागि ध्यान दिनुपर्ने, त्यो काम सम्पन्न गर्नुपर्ने जिम्मा त तपाईँको हो नि, तपाईँले त्यहाँका जनताले निर्वाचित गरेर पठाएका हुन्, यो समस्या छ भनेर तपाईँले भन्ने कि त्यो समस्यालाई समाधान गर्दै लाग्ने। राम्रो कुरा,
हरेकपल्ट म हरेक गाउँमा गएर त्यो रिपोर्ट ल्याएर मैले प्रदेशमा मैले बोल्दा पनि बोलेको छु प्रदेश सभामा, र मन्त्री जुन सम्बन्धित निकायको मन्त्रीलाई पनि मैले बुझाएको छु। र योजना छान्दा के गरिन्छ भने आफ्ना कार्यकर्ता आफ्नो नजिकका मान्छेको बाहेक अरू योजना बाइपास गरिन्छ, किनभने त्यो कारण त्यो हो। मैले जति योजना ल्याएर दिएको छु यथार्थमा कुन चाहिँ प्रमुख, कुन चाहिँ सेकेन्ड, कुन चाहिँ थर्ड, एक दुई तिन चार प्रायोरिटीमा कुन कुन छ त भनेर दिएको छु, त्यो कारणले नभएको। मेरो कर्तव्य हो, म जनताको चाहिँ काम गर्ने मान्छे हो, कामदार भन्ने गरेका छु, म कामै गर्न आएको, काम गर्नलाई म कसैलाई पनि जनता भाटामा पुगेर ल्याएको योजनाहरू दिँदा बाइपास नगरिदिनु आग्रह गर्छु। र प्रदेश सरकारले जुन प्रतिपक्षी दलको सांसद भएको कारणले गर्दाखेरि तपाईँ ल्याएको योजनाहरू चाहिँ प्रदेश सरकारले हेरेन, यो भन्दा मिल्छ? यो भन्दा पनि हुन्छ, तर के छ भने मेरो चाहिँ पहिलो टार्गेट भनेको कुन चाहिँ प्रायोरिटी हो हेरिदिनु हुन आग्रह गर्छु म। नहेरेको त यसै छँदैछ, यो सरकारमा बस्दा अहिले सरकारले गर्नुपर्ने गतिविधि, सरकारले गरेको क्रियाकलाप कम हुनु त स्वाभाविक छ। जसरी काम गर्नुपर्ने थियो, जस्तो अहिले सरकारमा रहने साथीहरूले के गर्नुहुन्छ भने सरकार चाहिँ हाम्रो हो, हामीले भनेको ठाउँमा त अन्त विकल्प सोध्न हुँदैन भन्ने दम्भ छ, यो कुरालाई चाहिँ त्याग्नुपर्छ, त्यो नभएकै हो। केही दिन अगाडि काङ्ग्रेसको कास्की क्षेत्र नम्बर 2 कबाट प्रत्यक्ष निर्वाचित बिन्दु कुमार थापाले एउटा पत्रकार सम्मेलनै गर्नुभयो कि, उहाँले भन्दै हुनुहुन्थ्यो मेरो क्षेत्रमा त प्रदेश सरकारले एक सुको बजेट पनि दिएन, यहाँका जनताहरू बढ सबभन्दा बढी कर चाहिँ यहीँबाट उठाउने, एक सुको बजेट पनि यहाँ पारेन, हामी अन्यायमा पर्यौँ भनेर उहाँले पत्रकार सम्मेलनै गर्नुभएको थियो। के छ तपाईँको प्रदेशमा, के छ कति बजेट पारेको गण्डकी प्रदेश सरकारले? के छ भने हामीले जति पहल गरियो कुनै योजना नपरेको जिरो लेभलमा छैन, तर योजना पर्यो 50 लाख रुपियाँ योजना राख्नै पर्ने ठाउँमा पनि 10 लाख रुपियाँ 15 लाख रुपियाँ लिएर एउटा छुट्याइएको छ, एउटा अंश बन्डल आएको जस्तो, यति दिएपछि चित्त बुझाइन्छ, यति दियो भने मुखमा बुझो लगाइन्छ, उहाँहरू चुप्प लाग्नुहुन्छ भन्ने कन्सेप्टमा प्रदेश सरकार छ। तर मेरो चाहिँ चाहना के हो भने त्यो कुनै पनि बाहनामा तलमाथि गर्नुहुन्न, कुन छ प्रायोरिटीमा परेको त्यो गर्नुपर्छ। र अहिले तपाईँले निकाल्नु भयो, अरू क्षेत्रका साथीहरूलाई, त्यहीँको अन्य क्षेत्रको साथीहरू, अर्को पार्टीका साथीहरूलाई दुःख परेको छ, मेरै क्षेत्रमा पनि परेको छ। जस्तो रातोमाटे ग्याजीको बाटो मैले सधैँ उठाउने गरेको थिएँ, त्यो बाटो गए साल पैसा योजना आयो, यो वर्ष नराखेर अस्ति लड्दा लड्दै बल्ल बल्ल 15 लाख रुपियाँ विनियोज गरेका छौँ। किनभने त्यो एउटा राजनीति थियो, कारण के हो भने प्रकाश दबाडी गाउँ गाउँ गएर बाटो खन्यो, गाउँमा गएर जनताको रिपोर्टिङहरू गरेर ल्याएर प्रदेश स्तरमा पेस गरे, ल अब यो भएपछि त अब हाई हाई हुन्छ, अगाडि बढ्छ, जनताले जनता कसरी बाटा भए भन्दा गएर जे कुरा आएको छ प्रदेशमा गएर कुरा गरे, जस्तो मैले गएर टोलमा गएर कहाँबाट अनुदान आउँछ, कहाँबाट चाहिँ योजनाहरू आउँछ सबै टोलमा सिकाइदिउँ, जनता बाटा हुने भए, त्यो बाटाको कारणले चाहिँ योजना ब्लक गरिदियो भने उसले बोलेर आउनु भएको, प्रतिपक्षले बोलेर आएको छ या प्रकाश दवाडीले बोलेर आएको छ, योजना चाहिँ ब्लक गर्नुपर्छ। र भोलि गएर आफ्नो कार्यकर्ताले नितान्त योजना राख्यो भने पहिले खबर गर्ने, फोन गरेर योजना आएको छ है, मैले राखिदिएको छु है, त्यो चाहिँ भएका योजना पनि त्यसरी विनियोजित भएको छ। तपाईँले अस्ति संसदमै कुरो उठाउनु भएको थियो, जस्तो जरेबर नयाँ साँगु र निबेलको बाटोमा चाहिँ त्यहाँ के सरकारले पैसा हालेको अथवा ठेकेदार कम्पनीले लापरवाही गरेको, कारवाही गर्नुपर्ने कुरा के कुरा उठाउँदै हुनुहुन्थ्यो, के हो त वास्तविक कुरा, के हो काम, के भएन? 12 किलोबाट बारपाकसम्म लापराकसम्म जाने बाटो 4 ठेकेदार निर्माण व्यवसाय साथीहरू लिनुभएको, त्यो मध्येको 2 म्याथ थप्दै काम गरिरहनु भएको छ 3, र अहिले तत्काल अवस्थामा एउटा निर्माण व्यवसायीलाई चाहिँ कारवाही गरेर प्रक्रिया अगाडि बढाएको गइसकेको, त्यो कारवाहीमा प्रक्रिया अगाडि बढेको र तत्काल त्यो काम चाहिँ रोकिएको। त्यो रोकिएको किन कारण, म जाँदा गाउँमा जाँदा जनताले सोध्नुहुन्छ यो के भएको, तल पनि पिच भएको छ, माथि नै हुन लागेको छ, बिचको ग्याप एटलिस्ट त्यहाँ चान्चुन 2.5-3 किलोमिटर होला, मलाई एक्ज्याक्टली थाहा भएन, त्यो बिचको ग्याप चाहिँ धुलै धुलो छ र सहर छ, नयाँ साँगो भन्ने बजार हो अझै त्यो, त्यो ठाउँको र गाँखु हुँदै नयाँ निबेलसम्म जाने, खरेसम्म जाने बाटोको चाहिँ पिच पनि भएको छैन, यस्तो अवस्था नाजुक अवस्था छ कि त्यहाँ व्यवहारिसी अवस्थामा राखिएको छ। अस्ति भर्खर मैले कुरा उठाएँ, त्यो कारणले अहिले अलिकति चासो भएको हो कि त्यो केन्द्रीय योजनामा परेको थियो र मध्य पहाडीबाट त्यहीँबाट जाने भन्ने नाउँमा चाहिँ जनताले दुःख पाएको छ, त्यसैले त्यो चाहिँ तुरन्तै हुनुपर्छ भन्ने मैले अस्ति पनि प्रदेशमा उठाएँ र कुरा छलफल आज पनि गएर मैले यति ठाउँमा गएर कुरा गरेर आएँ सम्बन्धित निकायमा, त्यो के हुन्छ म प्रक्रियामा अगाडि बढेको छु। जस्तो तपाईँ चाहिँ तपाईँको क्षेत्रमा चाहिँ गाउँ गाउँमा पुग्नु भएको छ, सम्भवतः गण्डकी प्रदेशका प्रदेश निर्वाचित सांसदहरूमा बढी गाउँतिर जाने नेतामा तपाईँ गनिनुहुन्छ होला, तर तपाईँ गाउँमा पुगिरहँदाखेरि के छ, जनताको समस्या के पाउनु भएको छ, उनीहरूको गुनासो के पाउनु भएको छ, तपाईँहरूप्रति उहाँहरू कतिको सन्तुष्टि हुनुहुन्छ, के छ अवस्था?
अब जनताको चाहिँ के छ भने राजनीति रूपमा कसैले अर्को पार्टीले जितेको छ भने छुट्याउने प्रविधि, जस्तो होला कुनै ठाउँमा काङ्ग्रेसको नै जितेको होला, त्यहाँ कम्युनिस्टका साथीहरूलाई पक्षपात गरेको र कम्युनिस्टका साथीहरूले काङ्ग्रेसको मान्छेलाई पक्षपात गरेको। मेरो चाहिँ चाहना के हो भने त्यहाँ कसैले पनि पक्षपात गर्न हुँदैन, राजनीति भनेको एक महिना गर्नुपर्छ, एक महिनामा भोट मागौँ जसलाई दिनुहुन्छ दिनुहुन्छ, मेरो नारै त्यही हो। अहिलेपछि सधैँ 11 महिना चाहिँ हामी चुनाव पाउनुभन्दा अगाडिको 11 महिना भन्छु मैले, त्यो बेलामा चाहिँ सधैँ विकास निर्माणको काम मात्रै गर्नुपर्छ। र जनताको चाहना के छ भने हामीलाई दुई पैसा खान ल्याउनुहोस् भन्नुहुन्न उहाँहरूले, 12 महिना मोटर बाटो गुन्ने बाटो बनाइदिनुहोस्, शिक्षालाई गुणस्तर बनाइदिनुहोस्, स्वास्थ्यलाई तुरन्त उपचार गर्न पाऊँ र उद्योग कारखाना खोल्न पनि क्रमिक रूपमा गर्नुहोला भन्ने जनताको आवाज छ। र धेरै ठाउँमा अघि मैले भने जस्तै खानेपानीको अभावदेखि लिएर यो अभावी कुराहरू चाहिँ पहिला पुर्याउनु पर्छ। तपाईँले के गर्नुभयो, शिक्षाको गुणस्तर के भयो, राज्य भएको शिक्षाको विद्यालयहरू पनि जब 48 सालमा प्रजातन्त्र आएपछि जति शिक्षाका स्कुलहरू खोलिएका थिए अहिले सबै गापिने गएको छ विद्यार्थीहरू नभएर, यो कारणले चाहिँ अलिकति अप्ठ्यारो परेको हो भन्ने कुराहरू मैले कन्भिन्स गराउन खोज्छु। तर उहाँहरूको कन्सेप्टमा के छ भने कुनै पनि हालतमा हामी उपचार गर्न जानलाई यहीँ हस्पिटल खोल्न नसके पनि बाटो चाहिँ 12 महिना गुम्न बनाइदिनु पर्यो भन्ने कुरा पहिलो प्राथमिकता उहाँहरूको छ। खानेपानी सँगसँगै स्वास्थ्य, शिक्षा र खानेपानी, यो चारवटा कुराको चाहिँ उहाँहरूको पहिलो प्राथमिकता राख्नु भएको छ गाउँमा। केन्द्र सरकारले पनि हेरेको होला, त्यहीँको स्थानीय सरकार पनि छ, के छ उनीहरूसँग तपाईँको कतिको सहकार्य हुन्छ? सहकार्य सबै स्थानीय निकायमा हुन्छ र कुनै कुनै ठाउँमा चाहिँ के भएको छ भने अर्को पार्टी भनौँ अब अहिले नेकपा सरकार छ उहाँले जितेको ठाउँमा चाहिँ किन सहकार्य गर्ने, हाम्रो सरकार छ हामी भन्दा अरू ठुलो छैन भन्ने दम्म छ एक दुई ठाउँमा। मेरो आग्रह छ मैले गर्न सक्म जस्तो प्रदेश स्तरमा म आफैले कुरा गर्नुपर्ला, उहाँहरू आएर सरकार भए पनि सहकार्य सद्भावबाट अगाडि बढ्नुपर्छ। तर धेरै ठाउँमा मेरो सबैसँग सहकार्य हुन्छ, म जुन पार्टीकोले जिते पनि म जाँदाखेरि वडाध्यक्ष त्यहाँ भएको सम्बन्धित निकायमा सबैलाई खबर गरेर जान्छु। मान्यज्यू तपाईँलाई एउटा झुटो आरोप पनि लागेको थियो केही समय अगाडि, एउटा अनलाइनमा मैले लेखेको थिएँ, जस्तो तपाईँले चाहिँ जनतालाई के छ दुःख सो के छ बुझ्दै जाँदाखेरि कुनै एउटा राजनीतिक पार्टी कार्यक्रम गरेर नेपाली काङ्ग्रेसमा चाहिँ 150 जना बढी मान्छे भित्राउनु भयो भनेर प्रचार गरियो र जो चाहिँ झुटो प्रचार भयो भनेर पनि आइरहेको थियो। त्यो के हो भने प्रदेश स्तरबाट हालेको योजना झ्यालाफाट ओलाङको बाटो हजुरकोट 5 नम्बर वार्डको, तपाईँलाई त्यो ठाउँ त थाहा छैन, जो झ्यालाफाट ओलाङको बाटोमा म सर्वे गर्ने क्रममा म गएँ। त्यहाँ कुनै मिडियाका साथीहरूले मैले उहाँलाई हाइलाइट गर्न खोजेको होइन, उहाँको चाहिँ चाहना के हो भने जसरी हुन्छ डिमोलाइज गर्ने। उहाँ साथीहरू मैले मेरै गाउँको एकजना भाइ हुनुहुन्छ, उहाँले चाहिँ अब म जाँदा जाँदै के भयो भने त्यो बाटोमा चाहिँ सबै सर्वे गरेँ, इन्जिनियर टोली जानुभएको थियो, उहाँहरू सर्वे गरेर फर्किनु भयो, म त्यहीँ बसेँ। त्यहाँ बस्दा त्यहाँ बस्ने 150 जना युवाहरू 30-40 जना थिए, युवाहरूले चाहिँ म चाहिँ हामी चाहिँ तपाईँसँगै हिँड्न तयार छौँ दाइ भन्नुभयो। कार्यक्रम सिद्धिएपछि उहाँहरू फर्किएपछि र उहाँहरूले चाहिँ के गर्नु पर्यो भन्दा मलाई थाहा पनि थिएन त्यो कुरा, त्यहीँ बस्ने स्थानीय निकायका साथीहरूले, त हामी चाहिँ तपाईँ चाहिँ सङ्गठन रूपमा नि नेपाली काङ्ग्रेसमा प्रवेश गरेर अगाडि बढ्छौँ भन्ने प्रसङ्ग आयो। अब यदि आउने मान्छेलाई हामी लोकतन्त्र प्रजातन्त्रमा हामी स्वागत गर्छौँ भन्ने हिसाब भयो, ल ठिक छ भनेर प्रवेश गराइयो, त्यही न्युजलाई चाहिँ जबरजस्ती गरेको भनेर आरोप लगाइयो। त्यसकै प्रसङ्गमा म हिजोआडि अस्ति मात्रै हर्मीमा गएँ, हर्मी सापकोटा गाउँमा, त्यहाँका साथीहरू पनि हामी पनि तयार छौँ, हामी किन पछाडि हट्ने, अब देशमा त अब डेमोक्रेट भनेकै काङ्ग्रेसको पार्टी रहेछ भन्ने कुरा उहाँहरूको भाषा जस्तो बोल्नुभयो त्यही बोली मैले। त्यहाँ पनि प्रवेश गराउँदा उहाँहरूलाई के भएको छ अहिले मलाई थाहा छैन, जस उहाँहरू खुसी लाउनु भएको, मेरो केही कुनै पनि कमजोरी मैले जबरजस्ती, अहिलेको जमानामा जबरजस्ती गराएर कसरी ल्याउन सकिन्छ पार्टीमा, जबरजस्ती हुन्छ युवालाई यसको सन्देश तपाईँले के दिन खोज्नुहुन्छ? होइन नेपाली काङ्ग्रेसको जसरी पहिलेदेखिको बिपीको विचारबाट अहिलेसम्म हामी आछौँ, त्यो विचारलाई हामी मनन गर्छौँ, बिचमा जे गल्ती गरे पनि त्यसको लागि चाहिँ कहाँ के गर्नुपर्छ हामी तयार छौँ भन्ने सवाल उहाँहरू आउनु भएको हो। मेरो चाहना के हो भने सम्पूर्ण युवाहरूलाई र सबै अभिभावकहरू अग्रजहरूलाई चाहिँ यो देशमा लोकतन्त्र र प्रजातन्त्र भन्दा अरू छैन, अहिले जति नारा भन्ने दुई तिहाई कुरा छ, यी कुराहरूले चाहिँ हामी कति चाहिँ हामीले फाइदा पायौँ, कति चाहिँ हामीलाई घाटा भएको छ बुझ्नु भएको छ, अब यसलाई मैले त्यहाँभन्दा बढी प्रश्न हुन चाहिँ किनभने तपाईँको कुरो जस्तो अघि भर मलाई के भन्नुभयो भने हामीले राजनीति गर्ने भनेको एक महिना मात्रै हो, चुनावको आउने बेलामा मलाई भोट दिनुहोस् भन्दै हामीले एक महिना राजनीति गर्ने भन्नुभयो, र अहिले जनताको घर घरमा पुग्दाखेरि फेरि पार्टी प्रवेश गराउँदै हेर्नुहुन्छ, अलिक कुरो बाजिएन। अब म गाउँमा गएँ, म गाउँमा जाँदा म हरेक टोलमा प्रायः जस्तो सबै गाउँमा पुगिसकेँ, चुनावमा नपुगेको ठाउँमा नै पुगेँ। त्यहाँका पब्लिकहरूको चाहना के भने
म पहिला तपाईँलाई कस्तो पनि मान्छे फेला पारेँ भने मैले तपाईँलाई भोट हालिनँ दाई या भाइ, अब तपाईँसँगै तपाईँहरूकै पार्टीसँग आबद्ध भएर हिँड्न सक्छु, म हिँड्न चाहन्छु भन्ने मान्छेलाई अपमान गर्नु भएन नि, हामीले अपमान गर्नु भएन नि। जो मान्छे आउन चाहन्छ, जो मान्छेको इच्छा प्रकट हुन्छ, प्रकट हुनलाई तपाईँ बस्नुहोस् चुनाव अगाडि एक महिना आउनुहोला भन्न त भएन त्यो कन्डिसनमा, त्यो सन्दर्भले भएको हो। म चाहिँ पहिले तुरुन्तै तपाईँहरू यसरी नेपाली पार्टीमा प्रवेश गर्नुहोस्, तपाईँ पार्टीमा आइदिए हुन्थ्यो भनेर कसैलाई पनि भन्दिनँ। मैले यो काम गर्दै जाउँ, काम गर्दै सबै खुसी भएर आउनुहुन्छ भने स्वागत त गर्नै पर्यो। मैले भोट माग्ने भनेको, राजनीति गर्ने भनेको एक महिना भनेको कारण के हो भने, कुनै पनि बहानामा जनतालाई दुःख दिएर त हाम्रोमा पार्टीमा आउनुहोस्, यो पार्टीमा आउनु भयो भने जब तपाईँलाई चाहिँ विकासको बाटाहरू हामी गर्न तयार छौँ भन्ने सन्दर्भ मैले गरेको भए म रङ हुन्छु या नेपाली काङ्ग्रेस रङ हुन्छ। यदि त्यो होइन भने त आउने जनतालाई त बिचमा नै स्वागत गर्न सकिन्छ नि, अर्को पार्टीले गर्न सक्छ। प्रकाशजी, तपाईँ गोर्खा क्षेत्र नम्बर 2 खबाट निर्वाचित भएर आइसके पछाडि जनतालाई म यस्तो काम गर्छु उस्तो काम गर्छु एउटा आश्वासन त दिनुभएको थियो, के छ तपाईँले अहिले लगभग 2.5 वर्ष भयो के काम गर्नुभयो जोबाट जसबाट चाहिँ जनताहरू लाभान्वित भएका छन्? म यो काम गरेँ भनेर म एक्सपोज गर्न चाहदिनँ, मेरो चाहिँ कर्तव्य हो, मेरो दायित्व भन्छु र मैले जे सक्छु। मेरो पहिलो प्राथमिक भनेको मान्छे जिन मैले पाउने सहयोग, मैले गर्न सक्ने सहयोगहरू गरेर मान्छेको मान्छेलाई बचाउने काम गरेको छु। धेरै ठाउँमा 2 पैसाले बच्न सके मान्छेलाई मैले बचाउने काम गरेको छु। दोस्रो, विकासका निर्माण कामहरू बाटै 12 महिना बाटाहरू बुन्न नसकेको गुडाउनु पर्ने ठाउँमा प्रयत्न गरेर अगाडि बढेको छु। तेस्रो, खाने ठाउँ कहाँ कहाँ पुग्दैन, खाने पानीको अभावहरू कहाँ छ त्यो ठाउँमा पुर्याउने प्रयत्न गरेको छु। मेरो मैले गरेको छु भन्दा नि मेरो कर्तव्य भन्छु है, मैले यसलाई जोड्न चाहेँ। र अर्को, शिक्षालाई चाहिँ गुणस्तर रूपमा, जस्तो शिक्षा विद्यालयभित्र सिरेपछि मेरो मान्छे हुनु पर्यो, मेरो मान्छे यो नभई भएन, यो टिचर चाहिँ मेरो होइन हटाउनुपर्छ भन्ने कुरामा चाहिँ कुनै पनि हालतमा जो मान्छे हुन्छ शिक्षा गुणस्तर लानुपर्छ भनेर त्यसको अभियान गरेको छु मैले। र स्वास्थ्य सम्बन्धी कुनै ठाउँमा अनमी या चाहिँ तपाईँको स्टामनेस नभएको ठाउँमा त्यो लानुपर्छ भनेर लडेको छु। र मेरो चाहना के भने, एउटा शिक्षामा अहिले भएको जस्तो तपाईँको के अरे विद्या टिचर राखिन्छ, हामीले के गरिन्छ निजी स्रोत भनिन्छ, र त्यहाँ चाहिँ कुनै पनि हालतमा टिचरलाई चाहिँ निजी स्रोत भन्दा त्यहाँ के भयो भने एउटा त्यहाँ भएको प्राचार्यलाई पीडादायक क्षण हुन्छ, अर्को कहाँबाट ल्याएर भारी बोकेर गोरु जोतेर ल्याएको पैसाबाट टिचर पाल्नु परेको छ, त्यसलाई चाहिँ तुरुन्तै करार भए पनि सबै नियुक्ति गर्नुपर्छ भन्ने मेरो चाहना। यी कुराहरूमा चाहिँ म अभियानमा लागेको छु र त्यस्तै रोजगारीका कुराहरू सकेको कुराहरू म प्रयत्न अगाडि बढ्छु र अझै पनि बढ्छु। कसैलाई त्यस्तो अप्ठ्यारो फिलिङ भएको छ भने मलाई जहिले पनि 24 घन्टा अपडेट रहनुहुन आग्रह पनि गर्छु। अब त्यो लगभग आधा समय बाँकी छ तपाईँ गण्डकी परिसभामा रहनको लागि, के छ यो कार्यकालमा अब यो काम चाहिँ म गर्छु है भन्ने यस्तो अठोट केही लिनुभएको छ? मैले एउटा अठोट लिएको छु, के भने 12 महिना सबै मेरो म निर्वाचित भएको क्षेत्रमा सबै ठाउँमा 12 महिना गुड्ने बाटो बनाउने मेरो एउटा अठोट हो र त्यहाँ चाहिँ सबै वार्डमा सकिन्छ, नभए पनि गाउँपालिका स्तरमा धेरै ठाउँमा त म आफै निर्वाचित भएपछि अभियान गरी एम्बुलेन्सहरू किनिसक्यो र नभए पनि सबै ठाउँमा कमसेकम लान ल्याउन सजिलो हुने प्रयत्नको लागि एम्बुलेन्स उपचारको लागि त्यो चाहिँ प्रयत्न गर्छु। मैले चाहिँ त्यो प्रतियोगिता गरेको छु। पहिलो प्रतियोगिता भनेको नजोटेको ठाउँमा ट्र्याक खोलेर बाटो जोड्ने र जोडिएको ठाउँका बाटाहरूलाई 12 महिना गुन्नी बनाउने, त्यो भयो भने त्यसमा उत्पादन भएका चिजहरू हामीले सहरीकरण लान सकिन्छ, बजार व्यवस्थापन गर्न सकिन्छ, त्यो सबै जोडिएको हुन्छ। त्यो कारणले मेरो चाहिँ प्रयत्न त्यो गरिरहँदाखेरि प्रकाशजी, जस्तो 2072 सालको वैशाख 12 गतेको भूकम्पको केन्द्रबिन्दु रहेको बारपाक क्षेत्र जुन तपाईँकै क्षेत्रमा पर्दछ र त्यो क्षेत्र वरिपरि सबै ठाउँ ठिलो गिलो भएको छ, अहिले पनि कतिपटा ढलेका घरहरू उठ्न नसकेको अवस्था छ, कतिपय विद्यालयहरू फेरि निर्माण हुन नसकेको अवस्था छ, के छ त्यसलाई कसरी लिइरहनु छ तपाईँले, पुनर्निर्माण कसरी भइरहेको छ? पुनर्निर्माण धेरै भएको छन्, तर के भएको छ भने तपाईँले राम्रै कुरा उठाउनुभयो, भूकम्पको रात नपाएको पनि धेरै छन्। जस्तै सबैभन्दा धेरै भएको बारपाकमा एउटा दलित बस्ती छ, दलित बस्तीको 32 घर, दलित बस्ती 32 घरमा अहिलेसम्म उहाँहरूको म्युजियम बनाउने भनेर माथिल्लो जग्गा भूकम्प केन्द्रबिन्दुको आडमा परेर त्यो चाहिँ तल गएर बस्नु भएको छ सरकारी जग्गामा, त्यो जग्गा उपलब्ध गराउनलाई उहाँहरू लडाइँ गर्नु परेको छ होइन, त्यो त्यहाँ कसैले भोट दिएको न्युमा या राजनीति आफ्नो आस्थाको आधारमा दुःखै पाइरहनु भएको छ उहाँहरूले। त्यो चाहिँ भूकम्पको चाहिँ केन्द्रबिन्दु भएको ठाउँमा नि अहिलेसम्म 32 घर 33 घरले नपाएको एउटा सन्दर्भ छ। अरू फाटफुट जस्तो अरू वार्डहरूमा नि अब एकल महिला हुनुहुन्छ कुनै ठाउँमा, तपाईँको गाँकुको
एकजना मोटर भन्ने ठाउँमा मैले अस्ति भेटेर आएँ, मैले घरलाई के गरिरहेको छ मर्मत भनेर पैसा हालिरहेछ, ढुङ्गा माटोको घरलाई मर्मत गरेर कोही पैसा हालेर हुन्छ? सरकार त्यो जाल एउटा नाटकीय पाराले त्यो चाहिँ तुरन्त चेन्ज गर्नुपर्छ जस्तो लागेको छ। हामीले निर्णय के गरेका थियौँ भने भूकम्पको प्रभावित क्षेत्रमा सबै ठाउँमा कच्ची घरलाई ठुला क्षति, अब पक्की घरलाई आंशिक क्षति भनेर हामीले घोषणा गरेका थियौँ जिल्लामा बसेर, तर त्यो कार्यान्वयन भएन। अहिले 1,00,000 रुपियाँ दिने, 50,000 दिने। भूकम्पको केन्द्रबिन्दु बारपाकमा अहिले पनि 32 घर पुनर्निर्माण हुन सकेको छैन, दलित बस्ती मात्रै, अरू त अझै बाँकी छन्। दलित बस्ती मात्रै कुरा गर्दैछु मैले अहिले तत्काल। केन्द्र सरकारको कमजोरी, प्रदेश सरकारको कमजोरी अथवा प्राधिकरणको कमजोरी, त्यहाँको स्थानीय सरकारको कमजोरी, कसो कमजोरी? प्राधिकरणको जस्तो कि स्थानीय निकायमा उहाँहरूको राजनीति हिसाबमा आस्थाको आधारमा झगडा छुट्टै पार्टमा होला, त्यो मैले केलाउन चाहिँ, तर त्यो त्यहाँबाट सम्बन्धित निकायबाट चिठी लेखेर प्राधिकरण पुगेको, तर हालसम्म पनि त्यसको क्याबिनेटमा लगाएर निर्णय नगरेको, किनभने उहाँको जग्गा चाहिँ राज्यले लिइसकेपछि त, लालबुजा लिइसकेपछि त राज्यले जग्गा अर्को ठाउँ उपलब्ध गराइदिनु पर्यो, उहाँहरू दिन पनि तयार हुनुहुन्छ, त्यो ठाउँमा गएर बस्नु भएको पनि छ बारपाकै सवालमा, र त्यो त्यो अहिलेसम्म निर्णय भएको छैन। त्यो प्राधिकरणले तुरुन्तै मेरो आग्रह, मैले गइसकेँ, म पनि 5-6 गएँ प्राधिकरणमा, सिओ साहबसँग कुरा गरेँ, मैले गएर बारपा जाँदा नै कुरा गरेँ, त्यो हुँदा त्यो कन्डिसन चाहिँ अझै पनि अप्ठ्यारो छ, त्यो चाहिँ तुरुन्तै गरिदिनु न आग्रह गर्छु कसैले न्युज सुन्नु भएको छ भने प्राधिकरण साथीहरूले। के छ अब भूकम्पले जुन क्षतिग्रस्त भएको अन्य ठाउँहरू पनि छन्, जस्तो लाप्राको पनि त्यस्तै क्षति भएको थियो, अन्य ठाउँहरू पनि छन्, अन्य ठाउँको अवस्था चाहिँ कस्तो छ? यो भूकम्पले क्षति भएको ठाउँहरू धेरै ठाउँमा पुरा भइसकेको छैन, र मैले अघि तपाईँलाई जोडेको मेरो चाहिँ आग्रह गोर्खा जिल्लामा मात्रै नभइकन प्रभावित क्षेत्रहरूमा अरू जिल्ला पनि त्यस्तै छ। मैले 2-4 ठाउँमा फोन गरेर सोधेँ, जस्तो राहत पाउने केसमा राहत दिने भनेको छ, अमेरिकामा, जापानमा, काठमाडौँमा घर हुनेले चाहिँ राहत पाउने, त्यही बसेर कुटु कोदालो छनेको जनताको ठाउँमा चाहिँ पछाडिपट्टि र घरको भुवान छ, म तपाईँलाई फोटो देखाउनु मिल्यो अहिले देखाउँदै मेरो मोबाइलमा छ, त्यो ठाउँलाई चाहिँ उहाँलाई चाहिँ के छ के अरे मर्मत भनेर पैसा दिने, कोही ठाउँमा कोही ठाउँमा नामै निक्लेको छैन धेरैको। मेरै वार्डमा मैले अस्ति मात्रै सोद्धा, म निर्वाचित भएको क्षेत्रको, म आफू जन्मेको ठाउँमा अझै 27 राहत पाएको छैन होला। कसैले लिन मन नलाग्ने मान्छेले नलिने, ठिक छ, हुने मान्छेले अर्कोले नलिने, तर लिने मान्छेले त्यहीँ बसेको पीडा भएको मान्छेलाई त दिनु पर्यो नि। बाबुआमा बसेका छन्, छोराछोरी बाहिर छन्, छुट्टिएर बसेका छन्, त्यस्तो ठाउँमा त दिनुपर्छ जस्तो मलाई लाग्दछ। त्यसरी मेरो पनि आग्रह के हो भने भूकम्पबाट वञ्चित अझै गोर्खामा धेरै छन्, कति 17,000 कि 18,000 अझै बाँकी छ भन्ने कुरा सुनेको थिएँ मैले, पुनर्निर्माण सुधार निवेदन गएको, त्यसमा 1-2 जना 2-4 जना मान्छे तलमाथि हुन सक्लान्, तर सबैलाई दिनुपर्छ भन्ने मेरो चाहिँ चाहना हो, अझै पनि त्यसलाई चाहिँ मध्यनजर राख्नुपर्छ पनि कुरा सम्बन्धी निकायले सम्बोधन गर्ला। प्रकाशजी, हामी फेरि तपाईँलाई अर्को कुरा प्रवेश गर्छौँ, जस्तो नेपाल सरकारले नै भरण वर्ष 2020 भनिरहेको छ, जस्तो अहिले कोरोना भाइरसले गर्दाखेरि केही यस अभियानमा चाहिँ केही असर पर्ने हो कि भन्ने कुरा नै आइरहेको छ। अब यद्यपि गण्डकी प्रदेश सरकारमा चाहिँ सरकारले भनौँ अथवा गण्डकी प्रदेशमा पर्यटकीय स्थल भनेदेखि पोखरालाई बुझिन्छ, तर आसपासमा थुप्रै ठाउँहरू छन्। तपाईँको क्षेत्रमा के छ, पर्यटकीय स्थल जस्तो केही छ कि छैन, जहाँ चाहिँ पर्यटक जाने घुम्ने रमाउने ठाउँ केही छ कि छैन? गोर्खा त चर्चित ठाउँ नै हो, तपाईँलाई थाहा छँदैछ, मनकामना कालिका दरबारदेखि धार्चे बारपा सुलीकोटको धार्चे मनासलु पदमार्ग लगायतको, अर्को तपाईँको नागे पोखरी हजुरकोट गाउँपालिकाको माथि पर्छ, अनि त्यसपछि सिरान्चोकको हाम्रो अहिले भर्खर पर्यटन क्षेत्र घोषणा गरेको छौँ माथि मण्डली माथि थान, त्यस्तै तपाईँको नागे पोखरीमा के देखि भने न्युजमा हामीसँग सल्लाह गर्नुहुन्छ सरकारले, तपाईँले जोड्नुभयो त्यहाँ चाहिँ राई जाति पाइन्छ भनेर लेखेको छ, त सम्भावनै नहुने कुरो, त कसैलाई सरफल सम्बन्धित निर्वाचन क्षेत्रको मान्यलाई त कसै त्यो ठाउँको को मान्छे बस्छ भन्ने थाहा छ नि, त्यो पनि नभइकन पर्यटन वर्ष मनाउनलाई त्यो चाहिँ तपाईँको राई जाति बसोबास छ भनेर लेखिएको छ किताबमा, सायद त्यो हेर्नु होला तपाईँले। त्यही भएर गोर्खाको सवालमा चाहिँ पर्यटनको 2-4 मात्रै केन्द्रबिन्दु बनाइएको छ, बारपाकबाट तपाईँको राङरुङबाट लाप्राकसँग पदमार्गको कुरा गरे त्यो पनि वञ्चित गराइयो, किनभने त्यहाँको जनतालाई पनि एउटा पदमार्गको पनि अब राख्न, किन मोटरबाट एउटा पार्टमा भयो, टुरिस्टहरू बाहिरबाट आएको टुरिस्टहरूलाई त के छ भने जो पर्यटन मार्ग भनेपछि हिँडेर जानुपर्छ, पर्यटन भएपछि हिँड्नुपर्छ भन्ने छ, त्यही भएर हिमाल यहाँबाट तपाईँको मनाङसम्म जाने लाप्राकको गोर्खाको बारपाक लाप्राक हुँदै तपाईँको चुम्नुब्री गाउँपालिकाको वहाँ प्रो लोबाट हाम्रा साथीहरू अस्ति पनि जानुभयो, त्यहाँबाट चाहिँ हामी मनाङसम्म जाने पदमार्ग छ, यसलाई किन फोकस गर्न नसके सरकारले? त्यही भएर पर्यटन वर्ष मनाउने नाममा चाहिँ टी सर्ट र के अरे खर्च गर्ने बाटो मात्रै नसोचिकन साँच्चै नै यथार्थ कहाँ छ त, कुन ठाउँलाई
प्राथमिकता दिनपर्छ भन्ने सोच्नुपर्छ जस्तो मलाई लाग्दछ। र हामीले गण्डकी प्रदेशमा चाहिँ पर्यटनबाट त्यसको चाहिँ आय आर्जन राम्रै गरिदियो जस्तो लाग्छ, यसलाई अलिकति व्यवस्थित गर्नुपर्छ। के छ तपाईँको दायित्व हो नि अलिकति होइन त्यसलाई अलिकति व्यवस्थित बनाउनको लागि? म त लागिरहेको छु, दायित्व म लागेको छु, मैले गर्न सक्ने कुरो म कुनै पनि कसो राख्दिनँ। म प्रतिपक्षमा हुँदा पनि विरोध होइन, मैले भनिसकेँ नि विरोधलाई विरोध मात्रै होइन र सबै सहयोग र सद्भाव हाम्रो रहनेछ, म गर्न तयार छु र कुनै पनि व्यक्तिले कसैलाई अगाडि बढ्नलाई अवरोध गर्न हुँदैन। र म के भन्न चाहन्छु भने सम्पूर्ण जनता सम्पूर्ण गण्डकी प्रदेशका मान्यहरूलाई के आग्रह गर्छु भने सम्पूर्णले समान रूपमा हेरेर सबै जनतालाई बराबर हेर्नुपर्छ र मन्त्री भएर मुख्यमन्त्री भएर अर्को पार्टमा म यो लेभलमा छु भनेर घमण्डहरू त म कसैले देखाउनुहुन्न। मैले सक्ने कुराहरू म गर्छु, सबैले गर्ने कुराहरू एक ठाउँ मर्ज गराएर अगाडि बढ्नुपर्छ मलाई लाग्छ। हस्, कार्यक्रममा समय दिनुभयो, धन्यवाद। दर्शक हामी गण्डकी प्रदेश पोखराबाट कार्यक्रम गण्डकी विशेषमा छौँ र आज हामी माझ हुनुहुन्थ्यो गण्डकी प्रदेश सभाका माननीय प्रकाश चन्द्र दवारीज्यू, उहाँसँग हामीले कुराकानी गर्यौँ। हामीलाई आज भने कार्यक्रम गण्डकी विशेषबाट बिदा दिनुहोस्। क्यामरामा शिखर कार्कीका साथ म सुभाष पौडेललाई तिनी बिदा दिनुहोस्। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।